WH बाट सुरु हुने प्रश्नहरू। WH क्वेशन्स जस्तै हु, वाट, वेयर, वाइ, वेन, हुम, व्हिच, हाउ, व्हिच। यो इङ्ग्लिस वर्डहरू कुन समयमा कुन विषयवस्तुको कुराकानी गर्दा युज हुन्छ, प्रयोग हुन्छ भन्ने विषयवस्तुको विस्तृत जानकारी सहित मैले यो भिडियो बनाएको छु। कृपया लाइक, शेयर, सब्सक्राइब र राम्रो लागे कमेन्टमा प्रतिक्रिया दिनुहोला र सुरु गरौँ आजको विषयवस्तुलाई। WHO हु भनेको को। हु को प्रयोग केवल मानिस अर्थात् व्यक्तिका लागि गरिन्छ। कुनै पनि कुरा व्यक्तिमा सोधपुछ र व्यक्ति विशेष कुराकानीमा मात्रै हु को प्रयोग हुन्छ। जस्तै हु आर यु, तिमी को हो। हु आर यु, तिमी को हो। हु इज द्याट बोय, त्यो केटा को हो। हु इज ही, ऊ को हो। हु ब्रोक माई वाच, मेरो घडी कसले फुटायो। जस्ट मान्छे बीच कुराकानी गर्दा सोधपुछ गर्दा मात्रै हु को प्रयोग हुन्छ। तसर्थ मान्छे बीचमा कुराकानी या केही सोधपुछ गर्दा हु शब्दको प्रयोग हुन्छ। वाट शब्द के हो भनी सोध्नु पर्दा वाट को प्रयोग गरिन्छ। वाट माने के हो भनेर कुनै वस्तु या केही चीजलाई सोध्दा वाट को प्रयोग गरिन्छ। जस्तै व्हाट डु यु वान्ट, तिमी के चाहन्छ। व्हाट डु यु वान्ट, तिमी के चाहन्छ। व्हाट डोज सी नीड, उनी के चाहन्छिन्। जस्तै व्हाट आर यु राइटिङ, तिमी के लेखिरहेका छौ। व्हाट आर यु राइटिङ, तिमी के लेखिरहेका छौ। व्हाट हैव यु सीन इन चितवन, चितवनमा तिमीले के देख्यौ। वेयर मिन्स नेपालीमा कहाँ। वेयर भनेको नेपालीमा कहाँ। वेयर विशेष गरी ठाउँको प्रश्न गर्दा प्रयोग हुन्छ। कुनै ठाउँलाई सोध्नु, कुनै ठाउँको नाम अथवा केही चीज सोध्नु परेमा वेयरको प्रयोग हुन्छ र वेयरलाई स्थानबोधक शब्द मानिन्छ किनकि स्थान ठाउँको नाम यसले। जस्तै वेयर डु यु लिभ, वेयर डु यु लिभ, तिमी कहाँ बस्छौ। वेयर डोज ही कम फ्रम, ऊ कहाँबाट आउँछ। वेयर डोज ही कम फ्रम, ऊ कहाँबाट आउँछ। वेयर इज योर रेसिडेन्स, वेयर इज योर रेसिडेन्स, तपाईको निवास कहाँ छ। मतलब तपाईको होमटाउन घर कहाँ छ। र वेयर क्यान आई गेट डाउन, म कहाँ ओर्लनु पर्छ। वेयर क्यान आई गेट डाउन। वाइ, WHY मिन्स नेपालीमा किन। कुनै चीज या काम विशेष कुनै पनि चीजको कारण सोध्नमा इङ्ग्लिसमा वाइ को प्रयोग गरिन्छ। वाइ कारण सोध्न प्रयोग गरिन्छ। जस्तै वाइ आर यु सो ह्याप्पी टुडे, तपाईँ किन आज धेरै खुसी हुनुहुन्छ। वाइ डु यु वान्ट टु लर्न इङ्ग्लिस, वाइ डु यु वान्ट टु लर्न इङ्ग्लिस, तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ। वाइ वेयर यु लेट, तिमी किन ढिलो भयो। अथवा वाइ वेयर यु लेट टुडे, तिमी आज किन ढिलो भयो।
Why are you so happy today? तिमी किन आज धेरै खुसी हुनुहुन्छ? Why do you want to learn English? तपाई किन अंग्रेजी सिक्न चाहन्छौ? र why are you late? तिमी किन ढिलो भयो? When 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 भनेको नेपालीमा कहिले कहिले भनेर प्रश्न गर्दा यसको प्रयोग गरिन्छ विशेष गरी यो समयबोधक शब्द हो र समय अनुसार यो प्रयोग हुन्छ र कहिले कुन समयमा भन्ने विषयमा when को प्रयोग गरिन्छ जस्तै when do you go to bed तिमी कति बेला सुत्न जान्छौ र when are you coming to us when are you coming to us तिमी हामी कहाँ कहिले आउँदै छौ भनेर सोध्दा यो शब्दको प्रयोग हुन्छ whom को अर्थ नेपालीमा कसलाई भन्ने हुन्छ र whom को शब्द यसको प्रयोग खास गरी मानिस बीचमा प्रयोग हुन्छ र मानिस बीचमा केही कुराकानी अथवा केही सोधपुछ केही विशेष छलफलहरू र विशेष कुराकानीमा whom को प्रयोग केवल मानिसमा प्रयोग हुन्छ जस्तै whom did you meet last Friday whom did you meet last Friday तिमीले गत शुक्रबार कसलाई भेट्यौ whom did you meet last Friday तिमीले गत शुक्रबार कसलाई भेट्यौ whom are they waiting for whom are they waiting for तिनीहरू कसलाई पर्खिदै छन् whom are they waiting for तिनीहरू कसलाई पर्खिदै छन् to whom do you support तिमी कसलाई सपोर्ट गर्छौ अथवा तिमी कसलाई समर्थन गर्छौ which means नेपालीमा कुन which नेपालीमा कुन which खसमा यो कुन चाहिँ समान अथवा कुन चाहिँ ठाउँ कुन चाहिँ एरिया which एरिया कुन चाहिँ भनेर सोध्नमा प्रयोग हुन्छ जस्तै तपाईलाई मन पर्ने ठाउँ which is your favorite place तपाईलाई मन पर्ने ठाउँ कुन हो which is your favorite country तपाईलाई मन पर्ने देश कुन हो अथवा which book are you reading तिमी कुन पुस्तक पढ्दै छौ which book are you reading तिमी कुन पुस्तक पढ्दै छौ which film will you seen on yesterday तिमी शनिबार कुन फिल्म हेर्छौ अथवा हेर्ने छौ how to नेपाली कसरी how भनेको नेपालीमा कसरी how को प्रयोग परिणाम र गुणा जनाउँछ मतलब कुनै चीजको how कुनै चीजलाई सोध्दा कसरी बनायो कसरी गर्यो कसरी खायो भन्ने विषय वस्तुलाई how ले जनाउँछ जस्तै how does she go to school उनी विद्यालय कसरी जान्छिन् how does she go to school उनी विद्यालय कसरी जान्छिन् how is your mother तपाईको आमालाई कस्तो छ how is your mother तपाईको आमालाई कस्तो छ how did you return तिमी कसरी फर्कियो how old are you तिमी कति वर्ष भयौ which भनेको नेपालीमा कसको कुनै पनि चीज कसको भनी सोध्न प्रयोग हुन्छ जस्तै तपाईले नजानेको चीज यो तपाईले भेटेको चीज या नजानेको चीजलाई यो कसको हो भनेर सोध्दा which को प्रयोग गरिन्छ ताकि कुनै चीज तपाईको अनजान भेटाएमा which भनेर कसको भन्न सोध सकिन्छ which this book जस्तै which this book यो किताब कसको हो which this pen यो कलम कसको हो which this right here यो कसले लेखेको हो
यस्तै विषयमा व्हिच को प्रयोग हुन्छ। कृपया सब्स्क्राइब माई च्यानल।